नमस्ते साथीहरू, म राधेश्याम ठाकुर आज फेरि पनि आइसकेको छु। प्रशासन सेवाको म्याग्ना कार्टाको बारेमा आज हामी चाहिँ जानकारी पाउँछौँ। म्याग्ना कार्टा एउटा विश्वको पहिलो लिखित दस्तावेजको रूपमा चिनिन्छ र यो म्याग्ना कार्टा कहाँको हो भन्दाखेरि बेलायतको हो र यो बेलायतमा हेर्दाखेरि अलिखित संविधान भए तापनि बेलायती संवैधानिक विकास क्रम हेर्दाखेरि त्यसको इतिहास हेर्दाखेरि एकदमै लामो देखिएको छ र त्यसमा पनि लामो भए तापनि त्यसको सर्वाधिक महत्त्व ओगटेको एउटा म्याग्ना कार्टा पनि हो। म्याग्ना कार्टा बेलायती नागरिकहरूको स्वतन्त्रताको एउटा आत्माको रूपमा रहेको महान वाडापत्र हो जसलाई चाहिँ म्याग्ना कार्टा भनेर चाहिँ बुझिन्छ र म्याग्ना कार्टा राजा जोन द्वितीय र पादरी र जनताहरूको बिचमा भएको सङ्घर्षको उपजको रूपमा मानिन्छ। यो सङ्घर्ष गरेर बल्ल चाहिँ म्याग्ना कार्टाको निर्माण 1215 जुन 15 मा भएको हो। त्यो हामी चाहिँ एकछिनमा पढ्छौँ। यहाँ के रहेको छ भन्दाखेरि बेलायतमा अलिखित संविधान भए तापनि बेलायतमा संवैधानिक विकास क्रमको इतिहास लामो देखिन्छ। यसै क्रममा सर्वाधिक महत्त्व ओगटेको विश्वको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा हो। बेलायतमा यस्तो धेरै किसिमको अलिखित संविधान आयो तर त्यसमा सर्वाधिक महत्त्व ओगटेको पहिलो लिखित दस्तावेजको रूपमा म्याग्ना कार्टा हो। म्याग्ना कार्टा यसमा के हुँदो रहेछ भन्दाखेरि बेलायती नागरिकको स्वतन्त्रताको आत्माको रूपमा रहेको महान वाडापत्रलाई नै ग्रेटर चार्टर भन्छ। महान वाडापत्रलाई नै म्याग्ना कार्टा भनिन्छ। यो बेलायती जनताहरूको एउटा स्वतन्त्रताको आत्माको रूपमा म्याग्ना कार्टालाई मानिन्छ र यो म्याग्ना कार्टा सन् 1215 मा भएको 1215 मा राजा र पादरीहरू बीच भएको राजा पादरी र जनताहरू बीच भएको शक्ति
सङ्घर्षको फलस्वरूप सन् 1215 जुन 15 मा 1215 जुन 15 मा राजा जोन द्वितीयद्वारा प्रकाशित गरिएको शक्ति सङ्घर्षको फलस्वरूप सन् 1215 जुन 15 मा राजा जोन द्वितीयद्वारा प्रकाशित गरिएको महान वाडापत्र नै म्याग्ना कार्टा हो। म्याग्ना कार्टा के रहेछ भन्दाखेरि बेलायती राजा जोन द्वितीय पादरी भन्नाले इसाई धर्मको एउटा हामी जस्तै अब महन्त भन्छौँ नि, हाम्रो हिन्दू धर्ममा महन्त बुझ्ने त्यस्तै एउटा पादरी पनि इसाई धर्मको एउटा ठुलो चर्चहरूको एउटा ठुलो व्यक्ति हो। पादरी र जनताहरूको बीच भएको शक्ति सङ्घर्ष भएको थियो। त्यसको फलस्वरूप सन् 1215 जुन 15 मा राजा जोन द्वितीयद्वारा प्रकाशित गरेको महान वाडापत्र नै म्याग्ना कार्टा हो भन्ने कुरा हामी चाहिँ बुझिन्छ। र म्याग्ना कार्टा कहिले प्रकाशित भयो भनेर सोधिन्छ भन्दाखेरि 1215 जुन 15 मा म्याग्ना कार्टामा राजा जोन द्वितीयले 1215 जुन 15 मा हस्ताक्षर गरेको थियो। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि म्याग्ना कार्टाले राजा र जनता बीचको सम्बन्ध र अधिकारलाई सीमितता प्रदान गरेको थियो। अब यहाँ अलिकति ध्यान दिएर सुन्नुपर्ने कुरा के रहेछ भन्दाखेरि यो म्याग्ना कार्टा लागू हुनुभन्दा पहिला राजाले मनपर्दी तरिकाले निरङ्कुश शासन व्यवस्था चलाइराखेको थियो। राजाले जे चाहियो त्यही गरिन्थ्यो। एकदमै मनपर्दी तरिकाले आफ्नो अधिकार जथाभावी तरिकाले प्रयोग गर्ने, कसैलाई राम्रो केयर गर्ने, कसैलाई विभेदकारी नीति चाहिँ अवलम्बन गरेको परिस्थिति थियो। तर चाहिँ के गर्यो भन्दाखेरि म्याग्ना कार्टा जब आइसके पछाडि राजा र जनता बीचको सम्बन्ध तथा अधिकारलाई सीमितता प्रदान गर्यो। अब चाहिँ राजा र जनता बीचको जुन सम्बन्ध छ त्यो सबैको लागि बराबर हुने, त्यसपछि अधिकार जति छ सबैका मतलब इक्वली अवस्थामा ल्याउने, यस्तो किसिमको सीमितता प्रदान लिमिटेसन बनाएको थियो कि राजाले पनि जथाभावी तरिकाले अब गर्न पाइने छैन। अनि त्यस पछाडि अर्को कुरा के भयो भन्दाखेरि म्याग्ना कार्टाले स्वतन्त्र निष्पक्ष न्याय व्यवस्था, संसदीय सर्वोच्चता तथा जनताको कानुन स्थापित गर्नको लागि आधारशिला प्रदान गरेको थियो।
थियो। अब यहाँ के रहेछ भन्दाखेरि जब म्याग्ना कार्टा आयो भने म्याग्ना कार्टाले स्वतन्त्र निष्पक्ष न्याय व्यवस्था, अब चाहिँ यो बेलायती राज्यमा स्वतन्त्र किसिमको निष्पक्ष न्याय व्यवस्था हुने, संसदीय सर्वोच्चता हुने। अब संसदीय सर्वोच्चता भन्नाले राजाले पहिला के गरिन्थ्यो भन्दाखेरि जे पनि आफैले नियम बनाउने, आफैले बिगार्ने, आफैले ऐन कानुन बनाउने, आफै तरिकाले लागू गर्ने, यस्तो किसिमको हुन्थ्यो। तर म्याग्ना कार्टा लागिसकेपछि संसदीय सर्वोच्चता भन्नाले कुनै कुरा लागू गर्नुभन्दा पूर्व संसदबाट स्वीकृति गरेको हुनुपर्छ, त्यस्तो किसिमकोलाई संसदीय सर्वोच्चता भनिन्छ। र जनताको कानुन स्थापित गर्नको लागि के प्रदान गर्यो भन्दाखेरि आधारशिला प्रदान गरेको थियो। म्याग्ना कार्टाले स्वतन्त्र निष्पक्ष न्याय व्यवस्था, संसदीय सर्वोच्चता तथा जनताको कानुन स्थापित गर्नको निम्ति यो म्याग्ना कार्टाले आधारशिला प्रदान गरेको थियो। म्याग्ना कार्टालाई बेलायतको फर्स्ट ग्रेटर चार्टर महान वडापत्र भनेर पनि हुन्छ, प्रथम वडापत्र भनेर पनि बुझिन्छ, फर्स्ट ग्रेटर चार्टर भनेर पनि बुझिन्छ। ओके, अब अर्को कुरा के रहेको छ भन्दाखेरि यो म्याग्ना कार्टामा 63 वटा धाराहरू थियो। यो म्याग्ना कार्टामा कतिवटा धारा थियो भन्दाखेरि 63 वटा धाराहरूको व्यवस्था गरिएको थियो। अनि त्यस पछाडि अर्को छ म्याग्ना कार्टाले अनुचित कर लिने प्रक्रियामा प्रतिबन्ध लगाएको थियो। लगाएको थियो। अब यो म्याग्ना कार्टाले के गरेको थियो भन्दाखेरि कि अब राजाले त्यति बेला के बुझिन्थ्यो भन्दाखेरि जति बेला मन लाग्यो त्यति बेला कर लिने, जति मन लाग्यो त्यति कर लिने, जनताबाट उठाउने, एकदम शोषण गर्ने परिस्थिति थियो। तर अब चाहिँ म्याग्ना कार्टाले के गर्यो भन्दाखेरि अनुचित किसिमको अब जथाभावी तरिकाले जुन कर लिइरहेको थियो त्यसमाथि अब चाहिँ के गर्यो त भन्दाखेरि प्रबन्ध लगाइसकेको अवस्था थियो। अब त्यस पछाडि अर्को छ म्याग्ना कार्टामा प्रमुख विशेषताहरू के उल्लेख गरेको थियो, के व्यवस्थाहरू मिलाएको थियो। म्याग्ना कार्टाको प्रमुख व्यवस्थाहरू। म्याग्ना कार्टामा के व्यवस्थाहरूमा राजा जन द्वितीयलाई हस्ताक्षर गराएको थियो। त के थियो भन्दाखेरि संसदको संसदीय अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, राजाले संसदीय अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। बेलायती राज्यमा संसदीय स्वीकृति बिना कुनै किसिमको ऐन कानुन लागू नहुने, भन्नुको अर्थ हो कुनै किसिमको नियम कानुन बनाउनुहुन्छ भने त्यो संसदबाट स्वीकृति भएको हुनु पर्दछ। राजकीय सेना तथा सुरक्षाको
आर्थिक व्यवस्था सम्बन्धमा संसदले आर्थिक व्यवस्था सम्बन्धमा संसदद्वारा स्वीकृत भएको हुनुपर्दछ। अब राजाको सुरक्षा, राजकीय सेना, राजकीय जुन हुन्छ नि क्रियाकलाप, राजकीय सेनाको कुराहरू, राजकीय सुरक्षाको कुराहरू, यस्तो कुरा व्यवस्थाहरू चाहिँ कसबाट हुने भन्दाखेरि संसदबाट स्वीकृत भएको हुनुपर्ने। बेलायती राज्यमा संसदको स्वीकृति बिना कुनै किसिमको कर उठाउन नपाउने। अब के रहेछ भन्दाखेरि बेलायती राज्यमा संसदीय, पहिला के हुन्थ्यो, मन पर्दी तरिकाले राजाले कर उठाउने, तर चाहिँ अब यो संसदको स्वीकृति बिना कुनै किसिमको कर उठाउन पाउने व्यवस्था छैन भन्ने कुराको व्यवस्था गरेको थियो। त्यस पछाडि अर्को कुरा के थियो भन्दाखेरि जनतालाई कानुनभन्दा बाहिरको कुनै किसिमको सजाय तथा बन्दीकरण अवस्थामा राख्न नपाउने। अब मान्छे, राजाले जति बेला मन लाग्यो, जसलाई मन लाग्यो त्यतिकै क्याप्चर गरेर अब बन्द गरिदियो, जेलमा राखिदिन्थ्यो, विभिन्न किसिमको सजाय दिन्थ्यो। अब कानुनले तोके बमोजिम त्योभन्दा बाहिर कुनै किसिमको सजाय त बन्दीकरण अवस्थामा राख्न नपाउने। त्यस पछाडि अर्को के थियो भन्दाखेरि कुनै पनि बेलायती जनतालाई मृत्युदण्ड तथा देश निकालाको सजाय दिन नपाउने व्यवस्था गरेको थियो। कुनै पनि बेलायती जनतालाई चाहिँ अब मृत्युदण्डको सजाय दिन नपाउने। अर्को कुरा के थियो भन्दाखेरि बेलायतमा पहिला मान्छेले अब चाहिँ विधवा मान्छेले बिहे गर्यो भने त्यसको आपत कर लिने हुन्थ्यो। कुनै मान्छेको हस्बेन्ड मरिसक्यो, फेरि महिलाले अर्को बिहे गर्यो भने त्यसको आपत कर तिर्नुपर्ने हुन्थ्यो। त अब त्यस्तो कर तिर्न नपाउने। पुनः विवाह गरे बापत कर तिर्नु नपर्ने व्यवस्था गरेको थियो। त्यस पछाडि अर्को जनताको व्यक्तिगत स्वतन्त्रता तथा सम्पत्तिको अधिकार हुने र अनुचित क्रियाकलाप विरुद्ध आवाज उठाउन सक्ने अधिकार। आवाज
उठाउन सक्ने अधिकार हुने। अब के रहेछ भन्दाखेरि बेलायतमा राजाले जे गरिदियो त्यही हुने। पहिला चाहिँ कुनै पनि मान्छेले अब कम्प्लेन अथवा कुनै किसिमको विरुद्ध विरोध दिलाउन नसक्ने, विरोध गर्न नसक्ने। तर जब म्याग्ना कार्टा आयो भने त्यसपछि जनताको व्यक्तिगत स्वतन्त्र तथा सम्पत्तिको अधिकारको व्यवस्था हुने। त्यसपछि अनुचित क्रियाकलापको बारेमा विरोध गर्न सकिने भन्ने व्यवस्था गरेको थियो। अब अर्को कुरा के थियो भन्दाखेरि यति हो प्रमुख व्यवस्थाहरू। अब म्याग्ना कार्टामा हुन चाहिँ व्यवस्थाहरू धेरै गरेको थियो, तर चाहिँ यो यति व्यवस्थाहरू रहेको छ। अर्को कुरा के रहेछ भन्दाखेरि म्याग्ना कार्टा ग्रीक सभ्यताको प्रभाव हो। यो मेन म्याग्ना कार्टा के कारणले गर्दा भएको थियो भन्दाखेरि ग्रीक सभ्यताको प्रभावको कारणले गर्दा भएको थियो। म्याग्ना कार्टा ल्याटिन भाषामा लेखिएको, ल्याटिन भाषामा लेखिएको दस्तावेज हो। जुन म्याग्ना कार्टा हो त्यो कुन भाषामा लेखेको छ भन्दाखेरि ल्याटिन भाषामा लेखेको दस्तावेज हो। म्याग्ना कार्टालाई हेनरी तृतीयले 1225 फेब्रुअरी 11 मा संशोधन गरिसके पछाडि संशोधन गरेर म्याग्ना कार्टालाई पूर्णता प्रदान गरेको थियो। अब के रहेछ भन्दाखेरि जति बेला म्याग्ना कार्टा स्थापित भयो, निर्माण भयो, त्यसमा विभिन्न किसिमको त्रुटिहरू थियो। जब संसार विकास हुँदै जान्छ त्यसपछि विभिन्न किसिमको पुरानो जुन दस्तावेजहरू हुन्छ त्यसलाई चाहिँ विस्थापित गरेर नयाँ किसिमको आधुनिक वस्तुहरूको त्यसमा समावेश गर्नुपर्ने हुन्छ। त्यो छुटेको त्रुटि भएको ठाउँहरूलाई म्याग्ना हेनरी तृतीयले 1225 फेब्रुअरी 11 मा संशोधन गरेर म्याग्ना कार्टालाई पूर्णता प्रदान गरेको थियो। त्यस पछाडि के रहेछ म्याग्ना कार्टामा धारा 28, 30 र 31 मा बेलायती नागरिकको स्वतन्त्रताको व्याख्या गरिएको छ भने धारा 38, 39 र 40 मा व्यक्तिको सम्पत्तिको अधिकार, सम्पत्ति संरक्षणको अधिकारको बारेमा व्याख्या गरिएको छ। ओके, अब यहाँ म्याग्ना कार्टाको धारा 28, 30, 31 मा बेलायती नागरिकको स्वतन्त्रताको अधिकारलाई व्याख्या गरेको थियो भने धारा 38, 39 र 40 मा व्यक्तिको सम्पत्तिको संरक्षणको बारेमा चाहिँ व्याख्या गरेको थियो। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि
अनि त्यस पछाडि धारा 1 मा पादरीहरूको चर्चको स्वायत्तताको बारेमा व्याख्या गरिएको थियो। अब धारा 1 मा के थियो भन्दाखेरि अब जुन इसाई धर्मको जुन चर्च हुन्थ्यो त्यसको स्वायत्त अब चर्चले पनि आफ्नो तरिकाले विकास गर्ने भनेर धारा 1 मा चाहिँ व्यवस्था गरेको थियो। पादरीहरूबाट त्यो व्यवस्था गराइएको थियो। अब त्यस पछाडि अर्को राजा जोनको मृत्यु, राजा जोन द्वितीय 1216 अक्टोबर 28 मा भएको थियो। राजा जोनको मृत्यु 1216 अक्टोबर 28 मा भएको थियो। त्यस पछाडि म्याग्ना कार्टाको 4 प्रति अझै पनि सुरक्षित साथ बेलायती सङ्ग्रहालयमा राखेको छ। अब बेलायती सङ्ग्रहालयमा राखेको छ त्यो कुन हो भन्दाखेरि 2 प्रति ब्रिटिस लाइब्रेरीमा राखेको हो, 1 प्रति स्यालिसबुरी क्याथेड्रलमा राखेको हो र 1 प्रति ललोनस क्याथेड्रलमा राखिएको। अब चाहिँ जुन म्याग्ना कार्टाको जुन 4 प्रति थियो 4 प्रति अझै पनि सुरक्षित साथ राखिएको छ र त्यो 4 प्रति सुरक्षित कहाँ राखेको छ भने बेलायती सङ्ग्रहालयमा। त्यो 2 प्रति ब्रिटिस लाइब्रेरीमा राखेको छ, 1 प्रति स्यालिसबुरी क्याथेड्रलमा राखेको छ र 1 प्रति ललोनस क्याथेड्रल। यो ठाउँहरूको नाम हो, यो ठाउँहरूमा चाहिँ राखिएको छ। अब त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि जुन म्याग्ना कार्टामा राजा जोन द्वितीयले हस्ताक्षर गरेको थियो त्यो ठाउँको नाम के थियो भन्दाखेरि त्यसले कहाँ सोधिराखेको हुन्छ यो राजा जोन द्वितीयले म्याग्ना कार्टामा सन् 1215 जुन 15 मा लन्डनबाट 19 माइल टाढा रनीमेड गाउँ भन्ने ठाउँमा 15 मा लन्डनबाट 19 माइल टाढा रहेको रनीमेड गाउँ भन्ने ठाउँमा हस्ताक्षर म्याग्ना कार्टामा हस्ताक्षर गरेको थियो। अब यसमा के रहेको छ भन्दाखेरि राजा जोन द्वितीयले जुन म्याग्ना कार्टामा सन् 1215 जुन 15 मा जुन हस्ताक्षर गरेको थियो त्यो हस्ताक्षर गर्ने ठाउँको नाम के थियो भन्दाखेरि लन्डनबाट 19 माइल टाढा रनीमेड भन्ने गाउँ जुन एउटा थियो त्यो गाउँमा
चाहिँ राजा जोन द्वितीयले हस्ताक्षर गरेर म्याग्ना कार्टा चाहिँ प्रकाशित गरेको थियो है त। म्याग्ना कार्टाको बारेमा यति थियो। अझै पनि कुराहरू छ, तपाईँहरूले पनि पढिराख्नु होला। र म्याग्ना कार्टा को बारेमा हामीले चाहिँ नर्मली यति कुरा हामी चाहिँ जानकारी पाउनुपर्ने हुन्छ र म्याक्सिमम हामी चाहिँ म्याग्ना कार्टाको बारेमा कभर गर्न प्रयास गरेको छौँ र म्याग्ना कार्टा यतिकैमा सकिन्छ। आजको लागि हामी चाहिँ यो क्लास, यो सेसन यतिकैमा सक्छौँ। नमस्ते, धन्यवाद, बाई बाई।